Loving greetings to all dear saints who are gathered here. And I cannot say just Bethel because I can see so many God's people from all over America and even UK. And I'm so glad to see you all. And we greet you all in the name of Lord Jesus Christ. प्रिय सन्तजनहरू तपाईहरु यहाँनिर जति पनि उपस्थित हुनुहुन्छ म यो मात्र भन्न सक्दिनँ कि तपाईहरु बेथेलको मात्र हुनुहुन्छ तर तपाईहरु यस सम्पूर्ण अमेरिका भरिका विश्वासीहरू हुनुहुन्छ साथै मैले यहाँनिर युके बाट पनि हाम्रो भाइलाई देखिरहेको छु त्यही भएको कारणले गर्दा यहाँनिर तपाईहरु जति उपस्थित हुनुहुन्छ तपाईहरु सबैलाई प्रभु श्री ख्रीष्टको नाममा प्रेमी जय मसीह Jai Masih. And I also bring you greetings from Antioch, Chicago. अनि फेरि पनि म तपाईहरुलाई एन्टियोक प्रार्थना भवनबाट पनि जय मसीह टक्राउँदछु Jai Masih. Maybe I would not have been here म यहाँ नहुन सक्थे because there are so many reasons. किनभने त्यहाँनिर धेरै कारणहरू छन् But God fulfills His purpose. तर परमेश्वरले आफ्नो उद्देश्य पूरा गर्नुहुन्छ And whatever He desires, that happens. अनि उहाँले जे पनि चाहना गर्नुहुँदछ त्यो हुँदछ And beloved, we are not here for any worldly gathering, but it is the gathering which the Lord has called us. प्रियहरू हामी यहाँनिर सांसारिक भेला हुए जस्तो होइन तर यहाँनिर प्रभुले हामीलाई भेला गराउनु भएको हो From so many months, prayers have been offered. धेरै महिनादेखि प्रार्थनाहरू हामीले चढाइ नै रहेका छौँ And so much of hard work, labor has been put अनि in. कति धेरै परिश्रम र कडा कामहरू हामीले यहाँनिर There is गरिरहेका so छौँ much sacrifice also done. अनि कति बलिदानहरू पनि गरिएका छन् And in result, now we have arrived to this day that we are going to start this special meeting. त्यसैको प्रतिफलमा हामी यहाँनिर यस विशेष दिनमा आएका छौँ र हामी विशेष सभालाई सुरुवात गर्न गइरहेका I छौँ am sorry we came little late and so we could not begin in time. मलाई माफ गर्नुहोस् म अलिकति समयमा आउन सकिनँ त्यही भएर हामीले यहाँनिर समयमा सेवालाई सुरु गर्न सकेनौँ And so we will spend little time in the Word of God, and most of our time we want to spend in prayer. त्यही भएर थोरै समय मात्र हामी परमेश्वरको वचनमा मनन गर्नेछौँ तर हामी धेरै समय चाहिँ प्रार्थनामा व्यतीत गर्नेछौँ Because if we don't have the power of prayer, and then we won't have any kind of blessing. किनभने प्रार्थनाको सामर्थ्य हामीमा भएन भने हामीले कुनै पनि प्रकारका आशिषहरू प्राप्त गर्न सक्दैनौँ And so our minds should now focus towards calling to the Lord and asking help from Him. अनि त्यही भएको कारणले हाम्रा मनहरू चाहिँ प्रभुलाई पुकार गर्न र उहाँसँग माग्नको निम्ति चाहिँ केन्द्रित भएको So now let हुनुपर्छ us turn to the Gospel of Matthew. आउनुहोस् मती रचित सुसमाचार Beloved, the theme is so profound, प्रियहरू यो आदर पाठ चाहिँ अति नै प्रख्यात छ and we may not be able to explain every aspect of this theme, अनि यस आदर पदका सबै पक्षहरूलाई चाहिँ हामी वृत्तान्तमा बताउन नसकौँला because as we say, fellowship, this word, किनभने जसरी हामी यो शब्द प्रयोग गर्दछौँ सङ्गति and what it is, and what is that life, and how we are shaped into that, and what are the benefits. There are so many angles of this theme. अनि यसका यति धेरै कोणहरू छ जस्तै यो सङ्गति भनेको चाहिँ के हो यस्तो लागि हाम्रो जीवन कस्तो हुनुपर्दछ र हामीलाई कस्तो प्रकारको बनाउँदछ यी धेरै पक्षहरू छन् यसको विषयमा And beloved, one of the aspect of our fellowship is the fellowship of prayer. प्रियहरू हाम्रो सङ्गतिको एउटा पक्ष चाहिँ के हो हाम्रो प्रार्थनाको सङ्गति And today we are going to understand a little bit on that. आज हामी यस कुरालाई छोटकरीमा बुझ्नेछौँ So let us turn to Matthew chapter 18. तसर्थ आउनुहोस् मती रचित सुसमाचार 18 अध्याय In fact, we should have read from verse 1 to 20, but to save time, we shall only read 18 to 20. हुन त हामीले 1 देखि 20 पदसम्म पढ्नुपर्ने हो तर समय बचाउको निम्ति हामी 18 देखि 20 पदसम्म पढ्नेछौँ And we will all read together these three अनि verses. यी 3 पदहरूलाई हामी सबै मण्डली मिलिकन पढ्नेछौँ Matthew 18, 18 to 20. मती 18 अध्यायको 18 देखि 20 Yes. Verily म I तिमीहरूलाई say साँचो unto भन्दछु, you, whatsoever पृथ्वीमा ye shall तिमीहरूले जे bind on बाँधौँला, earth सो shall be स्वर्गमा bound in बाँधिनेछ, heaven, र whatsoever पृथ्वीमा ye तिमीहरूले जे shall फुकाउला, loose on सो earth स्वर्गमा shall be फुकाइनेछ। loosed in heaven. फेरि म Again तिमीहरूलाई I say भन्दछु, unto you तिमीहरूमध्ये that if दुईजना two आफूले of you माग्न shall लागेको कुनै gather कुराको on विषयमा earth as पृथ्वीमा touching एक मनका भए anything भने that they shall स्वर्गमा ask, हुने मेरा it shall be पिताद्वारा done for them तिनीहरूको of निम्ति my गरिनेछ। Father which is in heaven.
किनकि where जहाँ two दुई or वा three तीनजना are मेरो gathered नाममा भेला together in my हुन्छन् name, त्यहाँ तिनीहरूका there am माझमा I म in the हुन्छु। midst of them. And also, we'll read the theme verse, come to Hebrews, यसै गरिकन हामी आदर पद पढ्नेछौँ। आउनुहोस् हिब्रूको पुस्तक Hebrews chapter 10 हिब्रू 10 अध्याय and verse 25. अनि यसको 25 पद We will read together. हामी सबै मिलिकन पढ्नेछौँ। Not र forsaking the कसैको आदत assembling भए of चाहिँ हामी ourselves एक ठाउँमा together भेला हुन as the नछोडौँ, manner of तर some is, एकअर्कालाई but उत्साह exhorting दिँदै रहौँ। one another, and so अनि much त्यो the more दिन जति as we नजिक see आउँदै गरेका the तिमीहरू day देख्छौ उति नै बेसी approaching. हामी यसो गर्ने गरौँ। Shall we pray? हामी Ask प्रार्थना hand for गर्नेछौँ, growth. परमेश्वरसँग सहायता माग्नेछौँ। प्रेमी पिता, फिर से एक बार तेरे चरणों को पकड़ते हैं, तेरे चरणों को चूमते हैं, क्योंकि प्रभु तू हमारा मालिक, हमारा राजा, हमारा सर्वे सर्वा, जिसने हमसे प्रेम किया और उस प्रेम को कलवरी क्रूस के ऊपर प्रमाणित भी किया अपना प्राण देकर। प्रभु जी, अगर तूने वो प्राण ना देता तो आज हम कदापि परमेश्वर के साथ की संगति में नहीं लाए गए होते। पर प्रभु तूने जो काम किया है वो वर्णन से बाहर है। हम तेरी स्तुति करते हैं और इसीलिए प्रभु जी आज प्रभु यीशु में ही वो हक हमें मिला है कि हम परमेश्वर को परमेश्वर पिता कहें, अब्बा पिता करके हम पुकारें, क्योंकि अपने पुत्र की आत्मा तूने हमारे अंदर रहने दी है। सो प्रेमी पिता, बड़े हक से और हियाव के साथ हम प्रभु तेरे घर में जुटे हैं। कई प्रकार की शत्रु की चालाकी थी कि प्रभु जी हमें तोड़े, हमें जुटने ना दे, लेकिन प्रभु तूने शैतान को लज्जित किया और हमें प्रभु तेरे लोगों के मध्य में आने के लिए ये बड़ी सहायता की। सब बाधाओं को तूने हटाया, तेरी स्तुति करते हैं। अब प्रभु जी ये थोड़ा समय मनन का, प्रभु जी उसमें तेरी आशीष हो, तेरे आत्मा की सहायता हो, बोलने में, ट्रांसलेशन दोनों में प्रभु तेरी सहायता, तेरा अभिषेक हम मांगते हैं। और प्रभु जी हमें प्रार्थना करने की वो इच्छा और प्रेरणा पवित्र आत्मा के द्वारा दी जाए। सो धन्यवाद देते हैं इस समय के लिए, तेरी सहायता चाहते हुए। और प्रभु जी तेरी प्रतिज्ञाएं जो प्रभु तूने हमें दी है, निर्गमन 4:12 और भजन संगीता 81:10 और मत्ती 10:20 और लूका 24:45 क्लेम करते हुए इस प्रार्थना धन्यवाद को प्रभु यीशु के नाम से चढ़ाते हैं। दया से सुनो, ग्रहण कर। आमीन। Beloved, if you see in this chapter, it speaks of our church life. प्रियहरू, तपाईले यस अध्यायलाई हेर्नुभयो भने यसले हाम्रो माण्डलिक जीवनको विषयमा बताउँदछ। In other words, this is our assembly or the fellowship life. अथवा अर्को भाषामा भन्नुपर्दा यो हाम्रो सभाको जीवन And, अथवा अगुवाईको जीवन। And I do not have just now time to explain every aspect. अनि सबै पक्षहरूलाई वृत्तान्तमा बताउनको निम्ति मसँग समय छैन। But come to first verse 3 in Matthew 18:3, मत्ती 18 को 3 पदमा आउनुहोस् त, where he tells, our Lord tells us how do we enter into that kingdom. अनि यहाँनिर उहाँले भन्नुहुन्छ अथवा हाम्रो प्रभुले भन्नुहुन्छ कि हामी कसरी चाहिँ त्यस राज्यमा पस्न सक्छौँ। So that is the first step of coming into the fellowship. अनि संगतिमा आउने पहिलो खुड्किला चाहिँ यही नै हो। Verse 3. अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना नानीहरू जस्ता भएनौ भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ। So we enter into God's kingdom in what way? By becoming a little child. तसर्थ परमेश्वरको राज्यमा हामी कुन तवरले प्रवेश गर्न सक्छौँ? साना नानीहरू जस्तै भएर। What does this mean? यसको अर्थ के हो? Little child, of course we can say so many things. अनि साना नानीहरूको विषयमा हो हामी धेरै कुराहरू बताउन But सक्छौँ। one simple thought, coming into nothingness. I am now completely gone.
तर यो सरल विचार यो कि हामी चाहिँ शून्यतामा आउनुपर्छ अब मजबाट चाहिँ सबै कुरा हटेको हुनुपर्दछ Yeah, as the Lord said in Matthew 5 also, जसरी प्रभुले 5 पदमा पनि भन्नुभयो blessed are the poor in the spirit. धन्य हुन् जो आत्मामा गरिब There also the हुन्छन्। same thought, nothingness. Poor means one person who comes to a 0 point. अनि त्यहाँनिर पनि त्यही विचार छ गरिब भन्नुको मतलब केही पनि नभएको अथवा यस्तो अवस्थामा आउनु त्यो शून्यता हो। So in this whole passage, if you see Matthew 18, you find the life, the church life. तसर्थ यो 18 अध्यायको पुरै अनुच्छेदमा तपाईले हेर्नुभयो भने यहाँनिर माण्डलिक जीवन And then देख्नुहुन्छ। following, because as I said, we don't have time. अनि समय नभएको कारणले गर्दा And the final thought which we are brought into is that same fellowship, the people of God have the authority to call out to God. अनि अन्तिम यहाँनिर संगतिमा यो छ कि हामी जति पनि परमेश्वरबाट बोलाएका जनहरू छ हामीसँग यो अधिकार छ प्रभुसँग कुराहरू माग्ने। Now, just before the Lord said this in 18th verse, 18 पदमा प्रभुले यो भन्नुभन्दा अगाडि whatsoever ye shall bind on earth shall be bound in heaven. तिमीहरूले जे पृथ्वीमा बाँध्छौ स्वर्गमा त्यो बाँधिनेछ। And then in 19, again I say unto you that if two of you shall agree on earth as touching anything that they shall ask, 19 पद फेरि म तिमीहरूलाई भन्दछु तिमीहरूमध्ये दुईजना आफूले माग्न लायक कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने। now here there is a prayer. हेर्नुस् त यहाँनिर एउटा प्रार्थना छ। There is the power of the church praying. यहाँनिर त्यो प्रार्थना जब मण्डलीले गर्दछ त्यसको सामर्थ्य यहाँनिर झल्केको Because छ। it is said, where two of you gather and pray, किनभने or यहाँनिर- become one and pray. यहाँनिर भनेको छ दुईजना अथवा सबैजना एकै मनको भएर So मागे भने। just before that, from verse 15 we find, 15 पदबाट हामीले पढ्दै गयो भने यो भेटाउँछौँ there is correction. अनि त्यहाँनिर त्यो सुधारको Yeah, कुराहरू छ। church life also has correction. मण्डलिक जीवनमा त्यहाँनिर त्यो सुधार पनि Yeah, हुन्छ। a person who is not in the right way. अनि एउटा व्यक्ति जो सही बाटोमा छैन And the Lord said how he has to be brought into अनि discipline. प्रभुले यहाँनिर भनिरहनु भएको छ कसरी चाहिँ त्यस व्यक्तिलाई अनुशासनमा ल्याउनु And पर्छ। when the discipline is brought or the wrong is removed, अनि जब त्यहाँनिर अनुशासन आउँदछ त्यो गलत कुरा चाहिँ हटेर जाँदछ। and then we have the power to pray. तब मात्र हामीमा चाहिँ प्रार्थना गर्ने सामर्थ्य And हुँदछ। then the Lord says in 18th verse that whatsoever ye shall bind on earth shall be bound in heaven. अनि त्यसै गरिकन 18 पदमा यहाँनिर प्रभुले भन्नुहुन्छ पृथ्वीमा तिमीले चाहिँ बादौला स्वर्गमा त्यो तिमीहरूको निम्ति बाँधिनेछ। So beloved, the first thing in our life before we go into prayer must be purity or examining our lives. प्रियहरू प्रार्थनाको जीवनमा जानुभन्दा पहिलो कुरा चाहिँ हामीमा के हुनुपर्दछ हामी चाहिँ शुद्धताको जीवनमा Yeah, हामी गएको Lord, हुनुपर्दछ। where is that wrong in me, that sin in me? Please show me so that I may correct myself. प्रभु ममा त्यो गलत के छ ममा त्यो पाप के छ ताकि म त्यसलाई सुधार्न सकूं। This is the reason why we have gathered here. अनि यही कारणले गर्दा हामी यहाँनिर भेला भएका So, छौं so that the Lord may show us our real picture. ताकि प्रभुले हाम्रो सही नक्सा देखाउनु भएको। Mostly when we gather, we are more interested in just meeting one another अनि प्राय जसो हामी चाहिँ यस्तो प्रकारको भेला भएमा एकअर्कालाई भेट्नको निम्ति मात्र इच्छुक and हुन्छौँ। what we are going to eat हामी के खाने होला and where we are going to sleep हामी कहाँ सुत्ने होला and maja ayo. अनि हामी भन्छ ओहो कस्तो मजा आयो। That is what we conclude. हो हामी त्यो निष्कर्ष निकाल्दछौँ। But beloved, in such gatherings, there should be a renewing in our life. तर प्रियहरू यस्तो प्रकारको भेला भएमा हाम्रो जीवनमा चाहिँ नयाँपन भएको Some हुनुपर्दछ। change should be बrought in. हामी भित्र चाहिँ बदली ल्याएको And हुनुपर्दछ। we must be able to say that now the Lord has spoken to me, I am going back having received something from the अब Lord. हामीले अनि भन्न सक्नु पर्दछ प्रभु मेरो जीवनमा के कुरा ल्याउनु भएको छ त्यही भएको कारणले गर्दा म ढुक्कसँग फर्केर जान सक्दछु। And beloved, here we also see a very important aspect, प्रियहरू यहाँनिर पनि हामीले महत्त्वपूर्ण पक्ष भेट्दछौँ। the church prayer life. मण्डलिक प्रार्थनाको जीवन। The Lord guided
his disciples that now they must learn what is church prayer. प्रभुले यहाँनिर चेलाहरूलाई डोराएर सिकाइरहनु भएको छ माण्डलिक प्रार्थना भनेको We चाहिँ के हो त? individually pray, definitely we pray. हो हामी व्यक्तिगत प्रार्थना हामी निश्चित रूपमा गर्दछौँ। Morning we pray, evening we pray, and family prayers we do at home. बिहान बेलुका अनि साँझको समयमा हामी पारिवारिक सेवाकाई पनि हामी गर्दछौँ। But we always lack in church prayer. तर हामी सधैँ माण्डलिक प्रार्थनामा भने हामीमा घटकमी And हुन्छ। church prayer is very important, very powerful. अनि माण्डलिक प्रार्थना अति महत्त्वपूर्ण छ र अति सामर्थ्य छ। And here we are shown some important aspects. अनि यहाँनिर हामीलाई केही महत्त्वपूर्ण पक्षहरू पनि As I देखाइएको छ। told you, the first thing is that the washing is required, the cleaning is required. जसरी मैले पहिला भनिरहेको थिएँ त्यहाँनिर धुवाई अथवा शुद्धिकरण चाहिँ त्यहाँनिर भएको Even, हुनुपर्दछ। even when the high priest entered into the tabernacle, अनि जब महापुजारी पवित्र निवास स्थानभित्र प्रवेश गर्दथे the moment he came to the door, the first thing which he could see was the altar, brazen altar. अनि जुन घडी उनी त्यहाँनिर भित्र छिर्दथे उनले चाहिँ त्यहाँनिर त्यो पाउ दिने बाटा चाहिँ उसले त्यहाँनिर देख्दथे। त्यहाँनिर वेदी देख्दथे Yeah, where the animal was sacrificed. जहाँनिर चाहिँ त्यहाँ बलिदान हुँदथ्यो। And that speaks of our Lord Jesus अनि Christ, त्यसले चाहिँ हाम्रो प्रभु श्री ख्रीष्टको विषयमा बताउँदछ। who tells us that I gave my life for you. अनि जसले बताइरहनु भएको छ कि मैले मेरो जीवन तिम्रो निम्ति I दिहालेँ। shed my precious blood for you. मैले मेरो बहुमूल्य रगत तिम्रो निम्ति बहाएँ। Now, how much are you serious about that life which I have given to you? मैले जुन जीवन तिमीलाई दिएको छु त्यस जीवनप्रति तिमी कति गम्भीर छौ। And the very next step is the laver. अनि अर्को त्यहाँनिर जुन खुड्किला छ त्यो चाहिँ हो पाउ धुने बाटा, Where he needs to wash himself. जहाँनिर उसले आफूलाई धुनु पर्दछ। The high priest will wash himself. महापुजारीले आफूले आफैलाई त्यहाँ धुदछ। And then comes the second stage or the second area which is called holy place. अनि त्यसपछि दोस्रो भाग आउँदछ जसलाई पवित्र स्थान भनिन्छ। First, that was the outer court. अनि पहिला चाहिँ त्यो बाहिरी चोक थियो। And then comes the holy place, त्यसपछि पवित्र स्थान आउँदछ where three things used to be. जहाँनिर तीनवटा कुराहरू हुँदछन्। And they three things speak of the ministry life. अनि तीनवटा कुराहरूले यस सेवकाईको जीवनको बारेमा The बताउँदछ। incense altar in the middle, अनि त्यो बिचमा भएको धूपको वेदी and the table on one side, अनि एकातिर एउटा टेबल and the other one was the 7 golden candlesticks. अनि अर्कोचोटि चाहिँ त्यहाँनिर 7वटा सामदान। So all these three speaks of our ministry. अनि यसले चाहिँ हाम्रो जीवनको सेवकाईको So विषयमा that's why बताउँदछ। the first thing which is required is washing, cleaning. त्यही भएको कारणले त पहिलो कुरा के आवश्यक पर्दछ त्यो धुवाई अथवा Then शुद्धिकरण। secondly, what is told here, अनि दोस्रो कुरा यहाँनिर के बताइएको छ that in 19 says, again I say unto you that if two of you shall agree. अनि यहाँनिर 19 पदमा के भनेको छ फेरि म तिमीहरूलाई भन्छु तिमीहरू दुईजना मध्ये एकै Yeah. मनको भयो भने This agree or being one with one another is important. अनि एकअर्कामा सहमति हुनु र अथवा एकै मनको हुनु चाहिँ अति महत्त्वपूर्ण If छ। we are not in oneness, अनि यदि हामी एकतामा छैनौँ भने and then the third thing which we see in verse 20, we will not have the presence of the Lord. 20 पदमा हामी त्यहाँ के देख्न सक्छौँ त्यहाँनिर हामीले प्रभुको उपस्थितिलाई पाउन Yeah, it सक्दैनौँ। says 2 or 3 are gathered together in my name, there am I in the midst of them. किनभने जहाँ दुई वा दुईजना मेरो नाममा भेला हुन्छन् त्यहाँ तिनीहरूको माझमा म हुनेछु। So we need cleansing, तसर्थ हामीले त्यो शुद्धिकरणको विषयमा हेर्यौँ। then we need the communion or coming together with one another, अनि अर्को oneness, कुरा हामीलाई के आवश्यकता पर्दछ हामी आइकन सबै एक हुनु अथवा एकतामा हुनु। and the presence of the Lord. अनि अर्को चाहिँ प्रभुको उपस्थिति। And the next one, अनि अर्को चाहिँ come to Acts chapter 1, प्रेरित 1 अध्यायमा आउनुहोस् yeah, which is a very important fact. जुन अति नै महत्त्वपूर्ण तथ्य हो। Yeah, come to chapter 1 and verse 4 and 5. 1 अध्यायको 4 र 5 पद। अनि तिनीहरूसँग भेला भएर उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो यरुशलेम छोडेर नजानु तर पिताको प्रतिज्ञालाई पर्खनु जसको विषयमा तिमीहरूले मबाट सुनेका छौ किनभने यूहन्नाले साँच्चै पानीमा बप्तिस्मा दिए तर अब केही दिनपछि तिमीहरू पवित्र आत्माले बप्तिस्मा गरिनेछौ। They were told that they must wait for the Holy Spirit. हेर्नुस् त उनीहरूलाई के भनियो पवित्र आत्माको निम्ति उनीहरूले The पर्खिनु Holy पर्छ। Spirit will go before them. अनि पवित्र आत्मा चाहिँ उनीहरूभन्दा अघि जाँदछन्। Even if you come to Exodus, प्रस्थानको पुस्तकमा आउनुभयो भने in तापनि the coming days we will see this.
आउने दिनहरूमा हामी यो कुराहरू हेर्नेछौँ and you will understand more अनि clearly. तपाईँले स्पष्ट गरिकन यसलाई Come बुझ्नुहुनेछ to 23 23 अध्यायमा and आउनुहोस् verse 20. 23 अध्यायको 20 पद हेर बाटोमा तिम्रो रक्षा गर्न र तिमीलाई मैले तयार पारेको ठाउँमा पुर्याउन म तिम्रो अघि अघि एउटा दूत पठाउँछु Now it is the responsibility of the Holy Spirit. हेर्नुस् त अब चाहिँ यो पवित्र आत्माको जिम्मेवारी हो Yeah, we know our God is a triune God. अनि हामीलाई थाहा छ कि हाम्रो परमेश्वर त्रिएक परमेश्वर Try to हुनुहुन्छ listen this. These are introductory thoughts about the theme. अनि यो जति पनि आदर पर्छ यसको विषयमा यो परिचयात्मक कुराहरू हुन् If you त्यहीबाट will ध्यान दिएर सुन्नुहोस् not focus, then you will not understand तपाईँले further. ध्यान दिनु भएन भने पछि बोलिने कुराहरू तपाईँले बुझ्नुहुन्न So beloved, first as I said, we need to come in oneness. प्रियहरू जसरी मैले पहिला भने कि हामी एकतामा आउनु पर्दछ We need to come with the cleansing, अनि हामी शुद्ध भइकन आउनु पर्दछ and we need the presence of the Lord, अनि हामीलाई प्रभुको उपस्थिति चाहिदछ and we need the leading of the Holy अनि Spirit. हामीलाई पवित्र आत्माको अगुवाई चाहिदछ And that's why the Lord said, wait for the Spirit, the अनि Holy त्यही भएर प्रभुले Spirit. भन्नुभयो पवित्र आत्मालाई तिमीहरूले पर्खनु And there also in Exodus 23:20 we see, I will send my angel before अनि you. प्रस्थान 23 अध्यायको 20 पदमा नि हामीले त्यही देख्यौँ कि म तिम्रो अघि अघि एउटा दूत पठाउँछु And you will see in the book of Acts, the whole throughout, which also explains to us our fellowship life. अनि पुरा प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर हाम्रो सङ्गतिको जीवनको विषयमा यहाँनिर बताउँदछ And the Holy Spirit is leading them. अनि पवित्र आत्माले चाहिँ त्यहाँनिर अगुवाई गर्नुहुँदछ Because, beloved, the Father has chosen us. किनभने प्रियहरू परमेश्वरले अथवा पिताले हामीलाई चुन्नु भएको छ The Son redeemed us or gave His life for us. पुत्रले हामीलाई छुटकारा दिनुभएको छ अथवा हाम्रो निम्ति हामीलाई जीवन दिनुभएको छ And now the Holy Spirit is accomplishing that work of salvation in our individual life. अब पवित्र आत्माले चाहिँ हाम्रो व्यक्तिगत जीवनमा त्यो उद्धार मुक्तिको कार्य चाहिँ पूर्ण गर्नुभएको So छ now in the church, the Holy Spirit has been given the full responsibility. अनि त्यही भएको कारणले गर्दा मण्डलीमा चाहिँ पवित्र आत्मालाई पुरा जिम्मेवारी दिइएको छ And so in the first century, the church maintained this principle all the way. अनि त्यही भएको कारणले गर्दा पहिलो शताब्दीमा त्यस ताकाका मण्डलीहरूले यस सिद्धान्तलाई चाहिँ कायम नै राखिरहे And they began with a prayer meeting. अनि उनीहरूले प्रार्थनाको सेवाकाईद्वारा सुरुवात See गरे verse 14. 14 पद Say Acts 1:14. प्रेरित 1 अध्यायको 14 पद यी सबै एकै मनका भएर स्त्रीहरू येशूकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थना र विन्ती चढाउनमा निरन्तर लागिरहे They began with prayer meeting. हेर्नुस् त उनीहरूले प्रार्थनाको सेवाबाट सुरु गरे And what was their prayer? अनि उनीहरूको प्रार्थना चाहिँ के थियो Yeah, something had happened. अनि त्यहाँनिर के भयो Among the 12 disciples, one had gone. 12 चेलाहरू मध्ये एकजना त गयो Yeah, one was not अनि there. त्यहाँ ऊ चाहिँ त्यहाँ थिएन So the 12 number was not complete. अनि त्यही भएको कारणले गर्दा त्यो 12 संख्या चाहिँ पूर्ण भएको And they were थिएन concerned how to complete this. अनि उनीहरू चिन्तित थिए यसलाई चाहिँ कसरी पुरा गर्ने We cannot leave one alone. हामी एकलाई त्यत्तिकै एक्लै छोड्न सक्दैनौँ We have to bring everyone together. हामीले सबैलाई एक ठाउँमा ल्याउनु पर्दछ And so they were praying in verse 24. अनि त्यही भएर 24 पदमा यसरी प्रार्थना गरेका छन् Yes. अनि तिनीहरूले प्रार्थना गरेर भने हे प्रभु सबै मानिसहरूको हृदय जान्नुहुने तपाईँ हुनुहुन्छ यी दुई मध्ये कसलाई तपाईँले चुन्नु भएको छ Yes. देखाइदिनुहोस् One was chosen हेर्नुस् त त्यहाँनिर एकजना चाहिँ चुनियो so that that number may be completed. ताकि त्यो संख्या चाहिँ पुरा भएको होस् What do we get the message here? अनि यहाँबाट हामीले के सन्देश प्राप्त The गर्दछ? first prayer meeting was praying for the people who will lead the church. अनि पहिलो प्रार्थना सेवकाईको माग चाहिँ के को लागि थियो त्यो यस्तो व्यक्तिको लागि जसले चाहिँ मण्डलीलाई डोर्याउन Yeah, the सक्दथ्यो Lord had left 12 disciples, अनि प्रभुले चाहिँ 12 चेलाहरू छोडेर जानुभएको and we थियो need all the 12. अनि सबैलाई हामी सबैलाई 12 चेला नै And so they चाहिदछ were praying, Lord, one now is not there, please add that one. अनि उनीहरूले प्रार्थना गरिरहेका थिए प्रभु अब एकजना त छैन तपाईले नै त्यो यसलाई थप गर्नुहोस् So what should we pray? अनि के भनेर प्रार्थना गर्नुपर्दछ Lord, first of all, give us thy servants who will bring thy word, who will lead us
in the days to come. प्रभु सर्वप्रथम त तपाईको दास हामीलाई दिनुहोस् जसले हामीलाई आउने दिनहरुमा ढोल्याउन So सक्नुहुन्छ the church was praying this prayer. तसर्थ मण्डलीले चाहिँ यस्तो प्रकारको प्रार्थना गरिरहेको Even in थियो Matthew 9:38 and 37:38, मत्ती 9 अध्यायको 37 र 38 पदमा पनि our Lord said like this: हाम्रो प्रभुले यस प्रकारले भन्नुभयो the harvest is plenty, but laborers are few. साच्चै फसल प्रशस्तै छ तर खेतालाहरू थोरै So छन् pray to the Lord of the harvest that he may give laborers to us. तसर्थ फसलका प्रभुलाई प्रार्थना गर कि उहाँले तिमीहरूलाई खेतालाहरू So पठाइदिउन् the first prayer of the church should be, Lord, give us such talents. तसर्थ मण्डलीको पहिलो प्रार्थना यो हुनुपर्दछ कि प्रभु यस्तो प्रकारको निपुणता भएका व्यक्तिहरू हामीलाई दिनुहोस् As we see in Ephesians 4:11, जसरी हामीले एफिसी 4 अध्यायको 11 पदमा हेर्यौं five-fold gift which was given to the church: अनि त्यस मण्डललाई दिएको 5 पत्रीय दानहरू apostles अनि प्रेरितको दान and prophets, भविष्यवक्ताहरू evangelists, सुसमाचार प्रचारकहरू pastors, गोठालाहरू and र teachers. शिक्षकहरू So, beloved, this is required in these days. प्रियहरू यी दिनहरुमा यो कुराको आवश्यकता And छ this should be our collective prayer. अनि यो हाम्रो सामूहिक प्रार्थना That हुनुपर्दछ if the Lord will give us such men, कि प्रभुले हामीलाई यस्ता व्यक्तित्वहरू दिनुभएको spirit-filled men, आत्माले भरिएका व्यक्तिहरू and then we will be able to bind everything on this earth. अनि हामी सबै कुरा यस पृथ्वीमा बाँध्न सक्छौं And that is our next prayer. अनि त्यो चाहिँ हाम्रो अर्को प्रार्थना हो Lord, bind all the powers of darkness. प्रभु अन्धकारका सबै शक्तिहरूलाई बाँधिदिनुहोस् Because he said, whatever you bind on earth will be bound in heaven. किनभने उहाँले भन्नुभयो पृथ्वीमा तिमीले जे बाँधौला स्वर्गमा त्यो बाँधिनेछ What you will release on earth will be released in अनि heaven. तिमीहरूले पृथ्वीमा जे फुकाउला त्यो स्वर्गमा तिमीहरूको निम्ति So फुकाइनेछ this twofold things has to be done. तसर्थ दुई पत्रीय कुराहरू चाहिँ गरिएको The हुनुपर्दछ activity of Satan has to be bound, शैतानको कार्य चाहिँ बाँधिएको and हुनुपर्दछ those who are bound by this Satan must be अनि released. शैतानले बाँधिएकाहरू चाहिँ खोलिएको So हुनुपर्दछ beloved, here we find the first thing. What does the church अनि pray? यहाँनिर प्रार्थना मण्डलले गरेको पहिलो प्रार्थना Now के in के the भेट्छौँ? second chapter, just quickly I am telling you, अब दोस्रो अध्यायमा हामी यहाँनिर देख्न सक्छौँ again they had gathered in prayer. फेरि पनि उनीहरू प्रार्थनाको निम्ति भेला भएका See, छन् for verse, just to read verse 1. प्रेरित 2 अध्यायको 1 पद अनि पेन्टिकोस्टको दिन पूरा हुँदै गर्दा तिनीहरू सबै एकै मनका भई एकै ठाउँमा थिए They were gathered with one accord. हेर्नुस् त उनीहरू एकै मनका भइकन भेला भएका And थिए because of their prayers, अनि तिनीहरूका प्रार्थनाहरूको कारणले in गर्दा verse 41 we find 41 पदमा हामी भेट्दछौँ 3,000 souls were added in the church. 3000 आत्माहरू त्यहाँनिर मण्डलीमा थपिएका Oh, थिए because of this church prayer. किनभने मण्डली प्रार्थनाको कारणले Because the गर्दा, church prayer, servants of God were given. किनभने मण्डलीको प्रार्थनाले गर्दा परमेश्वरका दासहरू दिएको By थियो the church prayer, souls were added into the house of अनि God. मण्डलीको प्रार्थनाद्वारा त्यहाँनिर आत्माहरू परमेश्वरको भवनमा That's थपिएका why थिए। in Matthew 18 and 19 our Lord told we should pray. अनि त्यही भएको कारणले गर्दा मत्ती 18 अध्यायको 18 19 पदमा प्रभुले भन्नुभयो कि हामीले प्रार्थना गर्नुपर्दछ Yeah, make yourself clean आफूलाई शुद्ध पार and pray प्रार्थना गर and pray with oneness, एकता अथवा एकै मनको भइकन प्रार्थना गर and you will find the presence of the Lord. अनि तपाईँ हामीले चाहिँ परमेश्वरको उपस्थिति प्राप्त And गर्दछौँ through the Holy Spirit, अनि पवित्र आत्माद्वारा as He starts moving among you, जसरी उहाँले हाम्रो जीवनमा काम गर्न yeah, He थाल्नुहुन्छ will first bring servants to you. सर्वप्रथम उहाँले तपाईँहरूको निम्ति दासहरू And ल्याउनुहुन्छ through their ministry, many souls will be added. अनि उहाँहरूको सेवाकारीद्वारा धेरै आत्माहरू थपिँदछन् And one more thing in Acts chapter 3, अनि प्रेरित 3 अध्यायमा अझै एउटा कुरा again they were praying. फेरि पनि उनीहरूले प्रार्थना See, गरिरहेका verse थिए। 1. 3 अध्यायको 1 पद तब पत्रुस र यूहन्ना प्रार्थनाको समयमा अर्थात् 3 बजे सँगै मन्दिरभित्र गए Yes, they were praying. हेर्नुस् त उनीहरूले प्रार्थना गरिरहेका And थिए what happened here? अनि अब यहाँनिर के भएको We छ all know the story. अनि हामी सबैलाई यो घटना Yeah, थाहा छ Peter said, silver and gold have I अनि none. पत्रुसले भन्छ चाँदी र सुन त मसँग छैन What I have I give to तर you. मसँग जे छ त्यो म तिमीलाई In the दिन्छु name of Jesus Christ, rise up and walk. नासरतको येशू ख्रीष्टको नाममा उठ र हिँड So, beloved,
this prayer also was answered. तसर्थ प्रिय यो प्रार्थनाको पनि उत्तर भयो A great miracle was done. त्यहाँनिर ठुलो आश्चर्य काम भयो The person who could not walk started जो walking. व्यक्ति हिँड्न सकेनन् ऊ हिँडे This is required among the church. अनि मण्डलीमा यो आवश्यकता छ Spiritually, those who are limping and not able to walk. अनि आत्मिक रूपमा जो लङ्गडो हुनुहुन्छ र हिँड्न सक्नु हुँदैन And the Lord should bring such revival that those who are sitting and lacking, they may stand up and walk. अनि प्रभुले यस्तो प्रकारको जागृति ल्याएको हुनुपर्दछ कि जो बसिरहेका छन् उनीहरू चाहिँ उठेर हिँड्न सकुन् And then again in Acts chapter 4, अनि फेरि पनि प्रेरित 4 see, अध्यायमा every chapter there is prayer. हेर्नुस् त प्रत्येक अध्यायमा त्यहाँनिर प्रार्थना छ Acts chapter 4, प्रेरित 4 when अध्याय they were persecuted now, the persecution started, जब उनीहरूमाथि चाहिँ त्यहाँनिर सतावट आयो and see verse 24. हेर्नुस् त प्रेरित 4 अध्यायको 24 पद अनि यो सुनेर तिनीहरूले एकै मनको भएर परमेश्वरतर्फ आफ्नो स्वर उचाले र भने हे प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ तपाईले स्वर्ग पृथ्वी समुद्र र तिनीहरूमा भएका सबै थोकहरू बनाउनु Yeah, भयो in verse 23, one very important thought is there. अनि 23 पदमा अति नै महत्त्वपूर्ण विचार They दिएको छ। went to their own company. उनीहरू आफ्नै साथीहरू Yeah, कहाँ गए। beloved, we cannot pray anywhere we like. प्रियहरू हामीलाई जहाँ मन लाग्छ हामी त्यही प्रार्थना गर्न God's सक्दैनौँ। word is telling us they went to their own company. परमेश्वरको वचनले भन्दछ कि तिनीहरू आफ्नै साथीहरू कहाँ Yeah, गए the people with whom your spiritual understanding matches. अनि त्यस्ता मानिसहरूसँग जहाँ तपाईको आत्मिक समझ चाहिँ मिल्दछ You have the true vision. अनि त्यहाँनिर चाहिँ तपाईको चाहिँ साँचो दर्शन हुँदछ I cannot elaborate here, but you understand what I'm meaning to म say. यसलाई व्याख्या गरिरहन सक्दिनँ तर मैले भनेको कुरा तपाईले बुझ्नु भयो So होला। they went to their own company, अनि उनीहरू आफ्नै साथीहरू कहाँ गए and that is very important. त्यो चाहिँ अति And महत्त्वपूर्ण then छ in 24 they prayed. अनि 24 पदमा उनीहरूले And when प्रार्थना they गरे। prayed, अनि जब उनीहरूले प्रार्थना we see गरे 31, the place was हामी shaken. 31 पदमा देख्छौँ कि त्यो ठाउँ हल्लियो Yeah, the Lord wants to shake this place, अनि beloved. प्रभुले यो ठाउँलाई हल्लाउन चाहनुहुन्छ So प्रियहरू। the Lord doesn't want simply that we may come here, gather, and say how are you, and eat food and go away. अनि प्रभुले साधारण रूपमा यो चाहन्न कि हामी यहाँनिर भेला भएर एकअर्कालाई तपाईँ कस्तो हुनुहुन्छ भनेर खाना खाएर फेरि आफ्नो ठाउँमा गएको God's desire for us is that when we gather as God's people, the place should be shaken. परमेश्वरका जनहरू भएको कायम गर्दा जब हामी भेला हुँदछौँ परमेश्वर यो चाहनुहुन्छ कि त्यो ठाउँ हल्लिएको And what happened? Verse 33. 33 पदमा यहाँनिर के भयो अँ। अनि बडो सामर्थ्यसित अँ। प्रेरितहरूले प्रभु येशूको बौरी उठाएको गवाही दिन्थे अनि तिनीहरू सबैमाथि ठुलो अनुग्रह भएको थियो Yes, they preached the resurrection of Lord Jesus Christ with great power. उनीहरूले बडो अथवा ठुलो सामर्थ्यसित प्रभु यीशु ख्रीष्टको बौरी उठाएको So, विषयमा गवाही this दिए is the beginning church. तसर्थ यो चाहिँ सुरुवातको मण्डली And that's थियो। why we see multitudes being अनि त्यही भएर gathered. त्यहाँनिर हामी अनगिन्ती भिडहरू त्यहाँनिर भेला भइरहेको You will see throughout in Acts how much people were being added every day. पुरा प्रेरितको सबै अध्यायमा तपाईँले देख्न सक्नुहुन्छ दैनिक रूपमा कति धेरै आत्माहरू चाहिँ थपिन्दथे The beginning was prayer, तर सुरुवात के को थियो प्रार्थना church prayer. मण्डलिक The प्रार्थना power in prayer, beloved. प्रार्थनामा सामर्थ्य छ प्रियहरू What we saw? हामीले के The हेर्यौं first thing, the Lord in the answer to prayer will give us men who are anointed, appointed by the Lord. अनि पहिलो कुरा प्रार्थनाको तर्फमा परमेश्वरले चाहिँ हामीले यस्ता व्यक्तिहरू दिनुहुन्छ जो उहाँले हाम्रो निम्ति अभिषिक्त गर्नुहुँदछ Second chapter we saw that by our prayer, through the work of the Holy Spirit, added 3,000 souls were added. अनि दोस्रो अध्यायमा हामीले देख्यौं कि त्यहाँनिर परमेश्वर अथवा पवित्र आत्माको सामर्थ्यद्वारा त्यहाँनिर मण्डलीमा चाहिँ 3000 आत्माहरू थपिएका And थिए it was a wonderful movement, beloved. अनि त्यहाँनिर चाहिँ अद्भुत प्रकारको यस्तो प्रकार घटना Even भएको in थियो the प्रियहरू। time of Brother Buxing, भाइजी भक्त सिंहको समयमा same thing happened. यही भएको थियो The people say that the whole town, Chennai, started singing our
a Bible song. अनि मानिसहरूले यो भन्दथे कि त्यो चेन्नईको पुरै सहरले हाम्रो बाइबलको भजन गाउँदथे Because with liberty they would go out and preach the gospel. किनभने उहाँहरू चाहिँ स्वतन्त्रताको साथ बाहिर गइकन प्रचार Evening, गर्नुहुन्थ्यो every day the meetings were done. अनि प्रत्येक साँझको समयमा त्यहाँनिर सेवकाहरू हुँदथे I was very happy that I was seeing that Bethel Church was having meeting every day. अनि म यो खुसी भइरहेको थिएँ किनभने बेथेलले पनि प्रत्येक साँझमा चाहिँ सेवाकाई राखिरहेको थियो Since Brother Timothy has come, they were having everyday meeting, अनि isn't भाइ it? तिमोथी If I'm यहाँनिर not आउनुभएको wrong. कारणले गर्दा दिनहु यहाँनिर सेवाकाई भइरहेको थियो And that is very important, अनि त्यो beloved. चाहिँ अति महत्त्वपूर्ण छ Because प्रियहरू हो। God's word can only build us up. किनभने केवल परमेश्वरको वचनले हामीलाई बढाउँछ अथवा बनाउँछ And our sacrifice. अनि हाम्रो बलिदानले पनि If preacher is there, those who are there to share the word. But if people don't come to listen, how will that work? अनि त्यहाँनिर प्रचारकहरू त हुनुहुन्छ अथवा वचन दिनेहरू त हुनुहुन्छ तर त्यहाँ सुन्नेहरू हुनु भएन भने चाहिँ त्यहाँनिर कसरी चाहिँ काम हुँदछ In त? third chapter, we saw that this lame man was restored, spiritual walk. तसर्थ 3 पदमा हामीले 3 अध्यायमा देख्यौँ कि यहाँनिर जन्मेको लङ्गडो यहाँनिर ऊ हिँड्न सक्यो अथवा यसलाई भन्नुपर्दा आत्मिक हिँडाइ And fourth chapter, we saw that because of the prayer, they were filled with great power and they preached the resurrection of Lord अनि Jesus. 4 अध्यायमा हामीले देख्यौँ कि उनीहरूले प्रार्थना गरेको कारणले गर्दा उनीहरू बडो सामर्थ्यले भरिए अनि उनीहरूले प्रभु येशूको विषयमा प्रचार गरे Finally, in Acts chapter 12, अनि अन्त्यमा प्रेरित 12 अध्याय that is also very important. यो पनि अति महत्त्वपूर्ण छ Read verse 5. प्रेरित 12 अध्यायको 5 पद यसकारण पत्रुस झ्यालखानामा राखिए तर उनका निम्ति मण्डलीद्वारा Mandali Dwara. परमेश्वरलाई अटुट प्रार्थना चढाइयो The church was praying for Peter who was in prison. अनि पत्रुस जो झ्यालखानामा थियो उसको निम्ति चाहिँ मण्डलीले प्रार्थना That is गरिरहेको what the थियो Lord had told in Matthew 18. मत्ती 18 अध्यायमा प्रभुले यही भनिरहनु भएको थियो Anything which we will lose on earth will be loosed in heaven. जे पनि हामीले पृथ्वीमा फुकाउँला त्यो स्वर्गमा फुकाइने छ So there are many such hindrances upon God's people अनि त्यही भएर परमेश्वरका जनहरूमाथि धेरै यस्ता बाधाहरू हुँदछन् that they may not preach the word. ताकि उनीहरूले वचन प्रचार गर्न नसकुन् Truth may be not given to God's people. परमेश्वरका जनहरूलाई सत्यता बताउन नसकुन् And भनिकन so Satan will try to stop them. तसर्थ शैतानले चाहिँ उनीहरूलाई रोक्न And खोज्दछ so we have to pray that, Lord, this will not happen. तसर्थ हामीले प्रार्थना गर्नुपर्दछ प्रभु यसो नभएको We होस् want to release the servants of God and they should not be in prison. परमेश्वरका जनहरूलाई हामी फुकाउन चाहँदछ र खुल्ला छोड्न चाहन्छौँ ताकि शैतानले चाहिँ बन्धनमा नपारेको And होस् that prayer was answered. अनि यो प्रार्थना चाहिँ त्यहाँनिर उत्तरित भएको In a थियो wonderful way, Peter came out. हेर्नुहोस् त अद्भुत प्रकारले पत्रुस बाहिर So निस्के this fivefold prayer which we see, there are more also, but we don't have time. तसर्थ प्रार्थनाको विषयमा 5 पत्रिका कुराहरू हामीले अरू धेरै छन् तर समयको कारणले So, हामीले हेर्न सक्दैनौँ beloved, in this direction, let us pray. तसर्थ प्रियहरू हामी यस दिशातर्फ भइकन हामीले प्रार्थना But first गर्छौँ of all, cleansing is required. तर सर्वप्रथम शुद्धिकरण आवश्यकता Yeah, छ that wrong thing should be corrected. गलत कुरा चाहिँ सच्याइएको हुनुपर्दछ And then coming together in oneness. अनि त्यसपछि एकै मनको भएर भेला हुआ And coming together for prayer. अनि प्रार्थनाको निम्ति भेला हुआ These days, prayer is very less. अनि यी दिनहरूमा प्रार्थना चाहिँ अति नै कम हुँदछ I remember in my childhood, म याद गर्छु मेरो बाल्यकालमा when convocations and such meetings were held, जब पवित्र महासभा यस्ता सेवाकाहरू हुँदथे and when we came into the hall, अनि जब हामी चाहिँ हलमा आउँदथ्यौँ listen, beloved, very careful. प्रियहरू ध्यान दिएर सुन्नुहोस् Believers would make groups, small groups, and they would be अनि praying. विश्वासीहरूले सानो सानो समूह बनाइकन प्रार्थना गर्नुहुन्थ्यो Today we are not doing that. आज त हामीले अथवा यी दिनहरूमा त हामीले यस्तो गरेका I छैनौँ don't see that kind of prayer spirit of prayer. अनि यस्तो प्रकारको प्रार्थनाको आत्मा चाहिँ मैले देखेको छैन People will be chit-chatting, asking this and that. अनि मानिसहरू त कुराकानी गर्छन् काने खुसी गर्दै के कुरा We become सोधिरहन्छन्। so much worldly. अनि हामी यति धेरै सांसारिक हुँदछौँ But prayer is required, तर beloved. प्रार्थना भने अति नै So, आवश्यक छ प्रियहरू Even when we are in this kind of meeting and having some free time, let us spend time in prayer अनि together. यस प्रकारको सेवाकाई होस् या अथवा हाम्रो समय भएको समयमा पनि हामीले चाहिँ प्रार्थनामा समय व्यतीत गरौँ And then we will see great things happening in our midst. तब मात्र हामीले हाम्रो मध्येमा चाहिँ ठुला ठुला कुराहरू भएको देख्न As the सक्छौँ। Holy Spirit was given full liberty to do the work of the Lord. जसरी यहाँनिर पवित्र आत्मालाई परमेश्वरको सबै कामहरू गर्नको निम्ति पुरा स्वतन्त्रता दिएको So थियो may the Lord help us that we may pray
and be guided by the Holy Spirit to pray. तसर्थ प्रभुले हामीलाई सहायता गर्नुभएको होस् ताकि हामी पवित्र आत्माको अगुवाईमा प्रार्थना गर्न सकेका हौँ। अब प्रार्थना गरिदिनुहोस्। प्रेम पिता परमेश्वर धन्यवाद दिन्छौँ तपाईँ प्रभुले हामीलाई अति सरलताको साथमा प्रभु आज भोलिदेखिको जो सेवकाई छ जसको कारणले गर्दा अब हामी प्रार्थनामा अब सुरु गरिरहेको छौँ विशेष भोलि सेवाको लागि। यसकारणले गर्दा पिता तपाईँको पवित्र चरणमा सबैभन्दा पहिला हामी अति नै नम्र र दीन बनिकन सबै प्रकारको दुर्बलतालाई सबै प्रकारको कमजोरतालाई पिता सबै प्रकारको अयोग्यतालाई जो मानवीय कुराहरू छन् हामीमा भएका सम्पूर्ण दुर्बलतालाई कमजोरतालाई देख्नुहुने परमेश्वरको पवित्र चरणमा आइकन हे पिता परमेश्वर हे प्रभु ख्रीष्ट यीशुको अति पवित्र चरणमा उहाँको पवित्र नाम लिकन आउँदछौँ। किनभने पिता हामी सिधै अति भयोग्य पवित्र परमेश्वरको चरणमा हामी आउन सक्दैनौँ। यसै गर्दै उहाँका पवित्र नाम लिकन साथै उहाँका ख्रीष्ट यीशुको पवित्र रगतको छिर्काउ मुनि हाम्रो शरीरलाई हाम्रो प्राणलाई हाम्रो आत्मालाई ल्याएर हे पिता हामी सबै नै हे पिता वचनको अधीनतामा आएको छौँ। तपाईँ प्रभुले आफ्नो वचनद्वारा हामीलाई प्रशस्त मात्रामा हे पिता परमेश्वर बात गरिरहनु भएको छ। जसरी आत्माको एकतामा बनिकन प्रभुको जनहरू ख्रीष्टको रगतद्वारा किनेको जनहरू एक मनको बनिकन जब प्रार्थना गर्दछन् तब हामी त्यो प्रार्थना एउटा साधारण प्रार्थना नभएर आज एउटा शक्तिशाली प्रार्थनाको रूपमा परिणत हुँदछन्। जुन प्रार्थनाको प्रभु शक्तिको कारणले गर्दा यद्यपि जेलमा रहेका प्रभुको दास सिमन पत्रुसलाई पनि निकाल्न सकेका थिए। हे पिता परमेश्वर यीशुले तपाईँको चरणमा आएर हे पिता परमेश्वर सबै प्रार्थनाका वचनको लागि तपाईँले रक्षा गर्नुहोस्। अनि हामी प्रार्थना गर्छौँ भोलिका जति पनि सेवकाई छ सन्देश भागहरूलाई तपाईँ प्रभुले आफ्नो आत्माले भरिदिने काम गर्नुहोस्। बिहानका पारिवारिक सेवादेखि लिएर बेलुकीका मुख्य वचनको सेवकाई साथै पर्सि शनिबारको सेवकाईमा पनि तपाईँ प्रभुतर्फबाट हामी सबै प्रकारको आशिष चाहन्छौँ। तपाईँको उपस्थितिले हामीलाई भरिदिने काम गर्नुहोस्। किनकि तपाईँको उपस्थितिमा नै हामी सबै प्रकारका हे पिता परमेश्वर आनन्दको अनुभव हामी गर्दछौँ। र तपाईँ हामी जति नै मान्छे आए तापनि तर तपाईँ आउनु भएन भने हाम्रो बसाइ हे पिता परमेश्वर एउटा ठोस आत्मिक प्रकारको हुन सक्दैन। जसको कारणले गर्दा तपाईँ प्रभुले आफ्नो उपस्थितिले तपाईँलाई भरिदिने काम गर्नुहोस् प्रार्थना छ। जसरी हे पिता परमेश्वर प्रभुको दास यशायालाई आफ्नो पिता बलिदान गरिएका हे पिता कोइलाले तपाईँको ओठलाई छुनुभयो त्यस्तै प्रकारले आज सन्देश दिने प्रत्येक प्रभुको दासहरूलाई हे पिता आफ्नो वचन दिइकन उनको ओठलाई छोइदिनुहोस्। जसलाई मण्डलीमा आवश्यकता अनुसार समयअनुसार तपाईँको जिउँदो वचनलाई हे पिता दिने काम गर्नुहोस्। किनभने वचन दिन भन्ने कुरा सजिलो पनि छैन। किन संसारमा बोल्न अनि पिता परमेश्वर एउटा भाषण दिन एउटा मोटिभेसनको स्पिच दिन र प्रभुको सन्देश दिनुमा अति नै भिन्न छन्। किनभने जसरी त्यो दिनहरूमा भविष्यवक्ताहरूको हृदयभित्र परमेश्वरको आत्माको द्वारा उहाँले तपाईँलाई भविष्यवक्तालाई तपाईँको आफ्नो वचन आफ्नो विचारहरू व्यक्त गर्नुहुन्थ्यो अनि उहाँले त्यो तपाईँको विचारलाई हेबिता भू लेखेर यता बोलेर सुनाउने गर्दथे। यस्तै प्रकारले तपाईँ प्रभुले हेबिता जसरी मलाकीको पुस्तकमा लेखेको छन् हरेक पुजारीको ओठहरूमाबाट हेबिता मानिसले परमेश्वरको वचनलाई खोज्छन् भनिकन लेखेका छन्। यसकारणले गर्दा हामी जति सन्देश भागहरू छौँ तपाईँ प्रभुले पारिवारिक सेवामा वचन दिने साथै पिता परमेश्वर मुख्य वचनको सेवका दिने सबैको ओठलाई तपाईँ प्रभुले छोइदिने काम गर्नुहोस् भनी बिन्ती प्रार्थना गर्छौँ ताकि उहाँहरूको मुखरबिन्द्रबाट तपाईँको जिउँदो परमेश्वरको वचनहरू हामी सुन्नको लागि सहायता गर्नुहोस्।
जति पनि विभिन्न प्रकारको विभागीय कार्यहरू वितरण गरिएका छन् ती कामहरूमा आनन्दको साथमा, शान्तिको साथमा, खुसीको साथमा प्रभुको सेवा सम्झिकन सेवा गर्नको निम्ति प्रभु साथ दिनुहोस् भनी प्रार्थना गर्छौँ। विभिन्न क्षेत्रहरूबाट, युएसको विभिन्न क्षेत्रबाट, यद्यपि युकेबाट, क्यानाडाबाट, अरू विभिन्न क्षेत्रबाट तपाईँले आफ्नो जनलाई यता यो सेवकाइमा एकत्रित गर्नुभएको छ। तपाईँले यी क्षणहरू प्रभु आजदेखि लिएर आइतबारसम्मको सेवकाई आशिषमय यविधा पनि छन् भएको हुन्। अनि आत्मिकी हामी धेरै प्रकारका लाभहरू हामी उठाएर परमेश्वरको आगमनको निम्ति प्रिय, किनभने दिनकाल अति परिस्थिति अति नाजुक रहेको कारणले गर्दा हामीलाई प्रभुको एउटा आत्मिक जिन्दगीमा, एउटा विश्वासमा, एउटा उदाहरणीय जीवन, एउटा स्वर्गीय पिता तपाईँको स्वभावमा बढ्नको निम्ति यविधा परमेश्वर हाम्रो विश्वासलाई बढ्ने काम, प्रेमलाई बढ्ने काम भएको होस् भनी बिन्ती प्रार्थना गर्छौँ। वचनको रक्षा सधैँ सधैँ सम्पूर्ण सेवकालाई तपाईँको महिमाका लागि पिता सहायता साथै सम्पूर्ण अन्धकारको शक्तिलाई दमन गरिदिनुहोस्। कुनै पनि निराशा ल्याउने कुराहरू, विभिन्न प्रकारका बाधा ल्याउने कुराहरू, अन्धकारको शक्तिका सबै युक्ति अनि उपायलाई तपाईँ प्रभुले पिता परमेश्वर आफ्नो सामर्थ्यवान नाममा काबुमा राखेर पिता परमेश्वर